बरहापीदम नटबरबपुः कर्णयोः कर्णिकारम् बिभ्रदवासः कनककपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, बीएम एचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 12 गते बिहिबार, तदनुसार सन् 2019 अगस्त 29 तारिख भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि अष्टेशा नक्षत्र परिघ योग भद्राकरण आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा र नयाँ काममा हात नहाल्नु तपाईँको लागि हितकर हुने। हिजोको प्रसङ्गमा हामीले स्वर्ग स्कन्ध तृतीय स्कन्धको सार संक्षेप श्रवण गर्यौँ। भगवद्गीतामा बताइए अनुसार द्वौ भूत स्वर्गौ लोकेस्मिन् दैव आसुर एव छ। दुई स्वर्ग छ, एउटा दैव स्वर्ग अर्को आसुर स्वर्ग। दैव स्वर्ग दैव सृष्टि दैवी वृत्ति र आसुर स्वर्ग आसुरी वृत्ति। तृतीय स्कन्धमा आसुरी स्वर्गको वर्णन हिरण्याक्षको कथा प्रसङ्गको माध्यमले भयो र दैव स्वर्गको वर्णन कर्दम देवहूति अनि भगवान कपिल देवको कथाको माध्यमले वर्णन गरियो। यसपछि आयो विसर्ग स्कन्ध। छोटो छोटोमा भन्नुभएको छ अरे भन्ने यस्तो सल्लाह आएको छ, छोटो छोटोमा चुट्टा चुट्टा जम्मै थोक भन्नु पऱ्यो अरे, एउटैमा लस्काएर धेरै लामो भन्नु भएन अरे भन्ने आयो छ। त्यस्तै हो तपाईँहरूको भाव, त्यस्तै भनौँ। विश्व मिलाएर एउटै कुरालाई धेरै लामो व्याख्या भन्ने गरेर भन्ने कि टुप टुप टुपु टुपु टुप्रो अलिअलि भन्ने, टुपु टुपु भन्नु पऱ्यो भने लम्ब्याएर भएन अरे भन्ने त्यस्तो कुरा आएको छ। ठिकै छ, अब चतुर्थ स्कन्धलाई चार भागमा विभक्त गरिएको छ। विसर्ग स्कन्ध हो, ब्रह्मणो गुण वैषम्य विसर्ग पौरुष स्मृत भनेर यसको व्याख्या गर्नुभएको छ भगवान सुखदेवले। गुण वैषम्यद्वारा तिन गुणहरूको वैषम्य विषमता, कहिले कुन गुणमाथि धेरै अर्को गुण कम, फेरि अर्को गुणमाथि अर्को गुण कम, यस्तै गुण वैषम्यद्वारा जो सृष्टि हुन्छ पौरुष सृष्टिलाई विसर्ग भनेर व्याख्या गरिएको छ। र पौरुष सृष्टि पुरुषले प्राप्त गर्नपर्ने वस्तुहरूमध्ये चारवटा कुराहरू मुख्य पुरुषार्थको रूपमा हाम्रो शास्त्रमा बताइएको छ। एउटा धर्म, अर्को अर्थ, अर्को काम अनि अर्को मोक्ष, ती चारै थरी तत्त्वहरूको सङ्केत श्रीमद् भागवतको चतुर्थ स्कन्धको प्रसङ्गमा भएको छ। सबभन्दा पहिलो आयो धर्म, धर्म कसरी गर्ने अनि कसरी नगर्ने, त्यसको उत्तर दिँदै सुखदेवले भन्नुभयो कि दक्षले जस्तो धर्म नगर्ने। धर्म गर्न मुख्य के को भाव चाहिन्छ भन्दा श्रद्धाको भाव चाहिन्छ। तर स्पर्धाको भावले कसैले धर्म गर्छ भने त्यो धर्म सफल हुन सक्दैन। दक्ष प्रजापतिले कसरी धर्म गरे? स्पर्धाको भाव राखेर धर्म गरे। भवेशील वताम श्रेष्ठी दक्षो दुहित्रिवत्सलः विद्वेष मकरोत्। भगवान शिवसँग द्वेष गरी दक्षले र शिवलाई नीच देखाउँछु, शिवलाई सभ्य समाजबाट अस्वीकृत भएको देखाइदिन्छु, सिद्ध गर्छु, आफ्नो बढप्पन सिद्ध गर्छु
शिवलाई कमजोर सिद्ध गर्छु भन्ने स्पर्धाको भावनाले दक्षले यज्ञ गरे। ठुला ठुला ऋषिहरू त्यहाँ वर्ण भएर आएका थिए, बसेका थिए। जस्तै यो हाम्रो भागवतमा विभिन्न ब्राह्मणहरू वर्ण भएर बस्नुभएको छ। 108 भागवतमा सकेसम्म आफ्नै अध्ययनरत छात्रहरू पुगेनन् भने यहीँ अध्ययन गरेर अहिले काठमाडौँ पोखरातिर प्रवासमा बसिरहेका छात्रहरू भनेर हामीले तोकेका थियौँ। वरण भएर बस्नुभएको छ। गायत्री लक्ष्य हवनका लागि सकेसम्म गायत्री पुरस्सरण गरेका ब्राह्मणहरू खोजौँ भनेर लक्ष्य राखियो। जम्मै दारी फुलेका बुढा बुढा भए, तर जे होस् गायत्री पुरस्सरण गरेका भने जस्तो विभिन्न अब दक्ष प्रजापतिले गरेको यज्ञमा कस्तो होला? विभिन्न ऋषिहरू क्रिया दक्षो दक्ष क्रतुपति रधी सस्तम भृताम ऋषीणाम आर्तिज्यम शरणद सदस्याः सुरगणाः। त्यो यज्ञमा ऋषिहरूमै ऋत्विक हुनुहुन्थ्यो, साक्षात ऋषिहरूमै ऋत्विक। अनि पर्यवेक्षणमा मिले नमिलेको हेर्नमा, सुझावहरू दिने कुरामा साक्षात देवगणहरू खटिएका थिए। यो कुरा भयो, यो कुरा भएन, सदस्य भएर बसे, सदसस्पति भएर बसे, सभामा सभ्य भएर बसे। को देवताहरू? साक्षात देवताहरू नै सदस्य बनेर ऋषिहरूले सञ्चालन गरेर आयोजना गरेको त्यत्रो यज्ञ पनि सफल हुन सकेन। अन्तिममा के भयो? ध्वस्त भयो। के कारणले ध्वस्त भयो भन्दा, ध्रुवम कर्तुः श्रद्धा विधुर महिचारा यही मुखाः। महिम्न स्तोत्रमा पुष्पतन्त्राचार्यले सङ्केत गर्नुभयो, हरेक यज्ञ हरेक धर्म श्रद्धाले युक्त भएर गरियो भने मात्रै सफल हुन सक्छ। त्यो श्रद्धामा कमी आयो र स्पर्धाको भावनाले यज्ञ गरियो भने त्यो यज्ञ सफल हुन सक्दैन। कतै हामीले व्यवहारमा गर्ने गरेका धर्मका क्रियाकलाप आचरण, ठुला ठुला उत्सव महोत्सवहरूमा पनि स्पर्धाको भावना त हामीभित्र छैन। छिमेकीले त त्यत्रो यज्ञ गर्यो, म त्यसलाई पनि जित्ने गरी ठुलो झन् धेरै ब्राह्मण वरण गरेर ठुलो यज्ञ गर्छु, उसले यति दक्षिणा दिएको थियो, त्यसलाई मैले जित्ने गरी झन् धेरै दक्षिणा दिएर यज्ञ गर्छु। अथवा एउटाले धेरै दान गर्यो, मञ्चमा गएर ठुलो माला लगायो, त्यसले मात्रै ठुलो माला लगाऊ, त्यसलाई जित्ने गरी म माला लाउँछु। स्पर्धाका भावनाले दान गर्नु, यज्ञ गर्नु अथवा कुनै पनि धार्मिक आचरणहरू गर्नुलाई उत्तम मानिएको छैन, शुद्ध श्रद्धाले गर्नुपर्छ। हो, श्रद्धा मनमा छ भने गर्नुपर्छ, तर स्पर्धाको भावले हुन हुँदैन। दक्षले भगवान् शिवको भयानक द्वेष गर्थ्यो, निन्दा पनि गर्थ्यो। के भन्थ्यो? अयम् तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्विराचरितः पन्था एनस्तब्धेन दूषितः चिताभस्मकृतस्नानः प्रेतस्रङ्गस्ति भूषणः शिवापसेदो ह्यशिवो मत्तो मत्तधनप्रियः। यो असाध्यै अपवित्र छ, लोकपालहरूको कीर्तिलाई यसले हनन गरिदिएको छ। र मेरी मृगनयनी सतीसँग यो बाँदर आँखालाई मैले विवाह गरेर दिएँ भन्यो दक्षले। के बाँदरको आँखा राम्रो मान्य? गृहित्वा मृगसावाक्ष्याः पाणिम् मर्कटलोचनः। यो बाँदर आँखेलाई मैले आफ्नो मृगनयनी छोरी विवाह गरेर दिएँ, मैले दिन खोजेको त थिइनँ, हाम्रा बुढाबाउ ब्रह्माजीको बुद्धि बिग्रियो, उनले दिए हुन्छ भनिहाले, बुढाको भर परेर दिएँ, खत्तम बिराई छु, मैले दिन नहुने कुरा गर्छु। यो त लुप्त क्रिया लुप्त भइसकेको छ, यसको असुचि छ, यो अपवित्र छ। प्रेत भूतको साथमा लिएर राखेर बस्छ, उन्मत्त जस्तो हिँड्छ, चिताको भस्ममा स्नान गर्छ, भूत प्रेतको
साथमा बसेर खप्पर सप्पर जिउभरि लगाएर हिँड्छ, यसलाई त मान्न नहुने खालको रहेछ, यो त तामसी देवता हो भने कसले यस्तो कुरा कसैले भन्यो भने त्यो दक्षको चेलो रहेछ भन्ने थाहा भयो। यस्तो कुरो कसैले भन्छ शिवजीलाई पूजा गर्न हुँदैन, तामसी देवता हुन्, चिता भस्म लगाएर हिँड्छन्, मुन्डमाला लगाउँछन्, त्यही भएर पूजा गर्न हुँदैन भन्यो भने के थाहा पायो? त्यसले कसको दीक्षा लिएको रहेछ? दक्षको दीक्षा लिएको रहेछ। तर श्रीधर स्वामीले यी सम्पूर्ण शिवनिन्दापरक श्लोकहरूलाई स्तुतिपरक रूपमा अर्थ्याउनु भएको छ। यही विशेषता छ संस्कृत साहित्यको। वक्ताले एउटा भाषाले बोल्छ तर त्योभित्र लुकिरहेको अर्को भाषा पनि त्यहाँ रहेको हुन्छ, जसलाई विद्वानहरूले आफ्नो तीक्ष्ण नजरले देख्न सक्छन्। यो धेरै कुरा बोल्न सक्ने, एउटै शब्दमा धेरै थरी कुरा भन्न सक्ने सम्भावना संस्कृतका शब्दावलीमा मात्रै छ। त्यही भएर संस्कृतलाई देवताहरूको भाषा भनिन्छ। प्रष्ट कुरा जे मुखले बोलियो त्यही त मान्छेले पनि बुझ्छन्, तर बोल्न खोजिएको जो लुकाएर बोलिएको कुरा हो, जो हृदयभित्र अन्तर्निहित भाव हो, जो यथार्थ रहस्य हो, त्यो नबोल्दा नबोल्दै पनि भित्रबाट अभिव्यक्त भएको हुनसक्छ, त्यो देवताले मात्रै बुझ्ने अथवा दिव्य प्रज्ञा भएका, दिव्य चक्षु भएका विद्वानहरूले मात्रै बुझ्ने हो। त्यो भावना, त्यो क्षमता संस्कृतमा भएकै हुनाले त संस्कृत अजर अमर छ, संस्कृत देवभाषाको रूपमा प्रतिष्ठित छ। श्रीधर स्वामी भन्नुहुन्छ, दक्ष शिवम निन्दति परन्तु दक्ष सरस्वती शिवम स्तौति। दक्षले त शिवजीको निन्दा गर्यो किनकि उसमा द्वेष भरिएको थियो, तर दक्षकी वाणीकी अधिष्ठात्री देवता सरस्वती हुन्। सरस्वती जसको प्रेरक विद्या, जसको प्रेरक स्वयं शिव हुनुहुन्छ, उहाँले आफ्नै प्रेरक परमात्माको निन्दा गर्न कसरी मिल्ला? नमिल्ने कुरा हो। त्यही भएर दक्षको वाणीकी अधिष्ठात्री भगवती सरस्वतीले अव्यक्त रूपमा शिवको स्तुति गरिरहनु भएको छ। हो, किनकि शिवले लोकपालहरूको यसलाई हनन गरिदिनु भएको छ। किन हनन गरिदिनु भएको छ भने लोकपालहरूको यस उहाँको अगाडि खुट्टामा बाँध्नु पनि सक्दैन, अरू सम्पूर्ण लोकपाल